हेलो गाइज आजको यो भिडियोमा म तपाईँहरूलाई अक्सिजेसन पोन्डको डिजाइन क्राइटेरिया गरेर देखाउँछु र लास्टमा एउटा न्युमेरिकल पनि गर्छु अब सुरु स्टेप भनेको डिटेन्सन टाइम टी इक्वल्स टु टेन टु फोर्टी फाइभ डेज राख्नुपर्छ सेकेन्डमा भनेको एलटी इक्वल्स टु एलए टेन टु दि पावर माइनस के इन्टु टी अब यसमा टी भनेको चाहिँ वान डिभाइडेड बाई के लग बेस्ट टेन अफ एलए डिभाइडेड बाई एल अब यसमा के भनेको बिओडी रेट कन्सटेन्ट विथ बेस टेन जिरो पोइन्ट वान पर डे इज टेकन एलटी भनेको आउटलेट बिओडी द्याट इज इफ्लुएन्ट त्यसै गरी एल ए भनेको इनलेट बिओडी द्याट इज इन्फ्लुएन्ट अनि थर्ड नम्बरमा भनेको अब सर्फेस एरिया एएस भनेको जिरो पोइन्ट टू टू जिरो पोइन्ट फोर हेक्टर पर थाउजन्ड पर्सन्स त्यसै गरी डीमा भोल्युम अफ पोन्ड भी इक्वल्स टु क्यु इन्टु टी ईमा अर्ग्यानिक लोडिङ युले डिनोट गर्छ भने के हो त डब्लु डिभाइडेड बाई एएस एएस भनेको सर्फेस एरिया भइहाल्यो अनि हाम्रो डब्लु भनेको बिओडी एप्लाइड त्यो भनेको क्यु इन्टु एलए यसको युनिट हुन्छ केजी पर डे अब अर्ग्यानिक लोडिङ चाहिँ फोर्टी टु थ्री थर्टी केजी पर हेक्टर पर डे हुन्छ कहिलेकाहीँ चाहिँ पाँच सय पनि हुन्छ र त्योभन्दा बढी पनि हुनसक्छ सेप भनेको रेक्टेङ्गुलर हुनु पऱ्यो त्यस्तै इफेक्टिभ डेप्थ चाहिँ एट्टी टु वान फिफ्टी सिएम हुनुपऱ्यो फ्री बोर्ड भनेको ट्वेन्टी सिएम टू फिफ्टी सिएम लेन्थ विथ रेसियो एल डिभाइडेड बाई बी भनेको टू टू थ्री लास्टमा छ साइड स्लोप वान इज टू फिफ्टिन टु वान इज टू थर्टी अब न्यूमेरिकल सर डिजाइन एंड अक्सिजेशन पोंड फर ट्रिटिंग डोमेस्टिक सीवेज फ्रम अ कम्युनिटी हेविंग थाउजेंड पपुलेसन विथ वाटर सप्लाई अफ टू हंड्रेड एलपीसीडी परमिजिबल अर्गानिक लोडिंग फर द पौंड इज फाइव हंड्रेड केजी पर हेक्टर पर डे बीओडी इन दफ्लुइंट इज थ्री हंड्रेड एमजी पर लिटर रिक्वायर्ड बीओडी रिडक्शन इन द पौंड इज नाइन्टी पर्सेंट एज्युम एनी अदर डेटा रिक्वायर्ड भल्युशन पपुलेसन भनेर थाउजन्ड दिएको छ त्यसै गरी वाटर सप्लाई टु हन्ड्रेड एलपिसिडी छ पर्मिजिबल लोडिङ फर दि पोन्ड भनेर क्यापिटल युले डिनोट गर्छ त्यो भनेको फाइभ हन्ड्रेड केजी पर हेक्टर पर डे यसै गरी हामीलाई इनलेट बिओडी पनि दियो त्यो भनेको कति थ्री हन्ड्रेड एमजी पर लिटर एलएले डिनोट गर्छ र बिओडी रिडक्सन रिक्वायर्ड अन अक्सिजेसन पोन्ड बिओडी भनेर स्मल आरआर लेख्ने साइडमा त्यो भनेको नाइन्टी पर्सेन्ट अब नाउ एजुमिङ एट्टी पर्सेन्ट अफ वाटर सप्लाई कन्ट्रिब्युट्स फर सिवेज फ्लो क्वान्टिटी अफ सिवेज फ्लो क्यु भनेको के हो त पपुलेसन इन्टु एट्टी पर्सेन्ट अफ वाटर सप्लाई अब पपुलेसन भनेको थाउजन्ड सधैँ छ इन्टु एट्टी डिभाइड बाई हन्ड्रेड इन्टु वाटर सप्लाई भनेको टु हन्ड्रेड एलपिसिडी भइहाल्यो यो भनेको वान लाख सिक्सटी थाउजन्ड एलपिसिडी वान लाख सिक्सटी थाउजन्ड एलपिसिडी हुन्छ र एलपिसिडीलाई मिटर क्युब पर डेमा कन्भर्ट गर्दा वान सिक्सटी मिटर क्युब पर डे हुन्छ एलटी भनेको हन्ड्रेड माइनस नाइन्टी पर्सेन्ट अफ एलए हन्ड्रेड माइनस नाइन्टी टेन पर्सेन्ट अफ एलए भनेको थ्री हन्ड्रेड छ हाम्रो यो भनेको थर्टी एमजी पर लिटर अब टी इक्वल्स टु वान डिभाइड बाई के लग बेस टेन अफ एलए डिभाइड बाई एलटी वान डिभाइड बाई के भनेको जिरो पोइन्ट टु वान राख्ने भनेको छ त्यसै गरी लक टेन भइहाल्यो एलए भनेको थ्री हन्ड्रेड एलटी भनेको थर्टी यो यसलाई क्यालकुलेट गर्दाखेरि टेन डेज आउने भयो अब हामीले भोल्युम निकालौँ भोल्युम भी भनेको क्यु इन्टु टी क्यु भनेर हाम्रो वान सिक्सटी आएको छ वान सिक्सटी त्यसै गरी टाइम टी भनेर टेन डेज छ यो भनेको सिक्सटिन हन्ड्रेड मिटर क्युब हुन्छ अब बिओडी एप्लाइड इन केजी पर डे क्यापिटल डब्लु भनेको क्यु इन्टु एलए अब यसमा क्यु भनेको वान सिक्सटी मिटर क्युब पर डे छ त्यसै गरी एलए भनेको थ्री हन्ड्रेड एमजी पर लिटर छ अब यसलाई केमा कन्भर्ट गर्नु पऱ्यो त केजी पर डेमा कन्भर्ट गर्नु पऱ्यो गर त्यसको लागि वान सिक्सटी इन्टु लिटरलाई मिटर क्युबमा लिटरलाई कन्भर्ट गर्दाखेरि के हुन्छ त मिटर क्युबमा लिटरमा लाउँदाखेरि ट्वेन्टी बाट थ्री लिटर पर डे भयो त्यसै गरी इन्टु थ्री हन्ड्रेड एमजीलाई केजीमा लग्दाखेरि टेन्टी भयो माइनस सिक्स हुने भयो अनि यो सल्भ गर्दाखेरि कति आउँछ त फोर्टी एट केजी पर डे अब अर्ग्यानिक लोडिङ क्यापिटल यु भनेको डब्लु डिभाइडेड बाई एएस डब्लु भनेको क्यु इन्टु एलए भइहाल्यो एएस भनेको सर्भिस एरिया भइहाल्यो अर्ग्यानिक लोडिङ भनेर अर्ग्यानिक लोडिङ भनेर फाइभ हन्ड्रेड छ त्यसै गरी डब्लु भनेको कति निक्ल्यो हाम्रो फोर्टी एट केजी पर डे निक्लेको छ त्यही भएर फोर्टी एट लेख्यो त्यसै गरी ए सर्फेस एरिया त्यत्तिकै राख्ने र सर्फेस एरिया भनेको हाम्रो जिरो पोइन्ट जिरो नाइन सिक्स हेक्टर हुन्छ यसलाई मिटर स्क्वायरमा राख्दाखेरि इन्टु टेन थाउजन्ड गर्दाखेरि कति आउँछ त नाइन हन्ड्रेड सिक्सटी मिटर स्क्वायर अब भोल्युम भी भनेको सर्फेस एरिया इन्टु इफेक्टिभ डेप्थ अब इफेक्टिभ डेफ्थ निकाल्नको लागि के गर्नु पर्यो त भोल्युम डिभाइडेड बाई सर्फेस एरिया भोल्युम भनेको सिक्सटिन हन्ड्रेड भइहाल्यो सर्फेस एरिया हाम्रो नाइन सिक्सटी आएको छ है भर्खर अनि यसलाई सल्भ गर्दाखेरि वान पोइन्ट सिक्स सिक्स आउँछ विच इज ग्रेटर देन वान पोइन्ट फाइभ मिटर वान पोइन्ट फाइभ मिटरभन्दा बढी भयो इफेक्टिभ डेफ्थ त्यही भएर हामीले अब इफेक्टिभ डेफ्थ वान पोइन्ट फाइभ मिटर एडप्ट गर्छौँ अब भोलुम इकल्स टु सर्फेस एरिया इन्टु इफेक्टिभ डेफ्थ सर्फेस एरिया भनेर अहिलेको माथिको सर्फेस एरिया नाइन सिक्सटी भनेको चाहिँ इफेक्टिभ डेप्थ वान पोइन्ट सिक्स सिक्स हुँदाखेरिको रहेछ भने अब हामीले वान पोइन्ट फाइभ मिटर इफेक्टिभ डेफ्थ हुँदाखेरिको सर्फेस एरिया निकाल्नु पऱ्यो त्यसको लागि भिडी डिभाइड बाइड डी भी भनेको सिक्सटिन हन्ड्रेड भइहाल्यो डी भनेको वान पोइन्ट फाइभ राख्ने गर्दाखेरि वान थाउजन्ड सिक्सटी सिक्स पोइन्ट सिक्स सेभेन मिटर स्क्वायर आउँछ अब नाउ चेक फर अर्ग्यानिक लोडिङ यु इक्वल्स टु डब्लु डिभाइड बाई एएस डब्लु भनेको फोर्टी एट त्यसै गरी एएस भनेको जिरो पोइन्ट वान जिरो सिक्स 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 सेभेन के गरेको थियो यो भन्दाखेरि मिटर स्क्वायरलाई हेक्टरमा कन्भर्ट गरेर कर लेखेको सर्फेस एरिया यो गर्दाखेरि फोर फोर्टी नाइन पोइन्ट नाइन नाइन केजी पर हेक्टर पर डे आउँछ जुन चाहिँ फाइभ हन्ड्रेड केजी पर हेक्टर पर भन्दा सानो छ त्यही भएर डिजाइनको लागि ओके okay छ अब आ, लेन्थ ब्रेथ लेन्थ विथ रेसियो भनेको टु पोइन्ट फाइभ राख्दाखेरि के हुन्छ त लेन्थको इक्वल टु पोइन्ट फाइभ इन्टु बी त्यसै गरी सर्फेस एरिया इक्वल्स टु लेन्थ इन् ब्रेथ भइहाल्यो सर्फेस एरिया भनेर हाम्रो वान थाउजन्ड सिक्सटी सिक्स पोइन्ट सिक्स सेभेन छ इक्वल्स टु लेन्थ भनेको टू पोइन्ट फाइभ बी इन्टु बी एज इट इज भइहाल्यो देफो बी भनेको कति आउँछ त यसमा गर्दाखेरि ट्वेन्टी पोइन्ट सिक्स फाइभ मिटर आउँछ बी भनेको ट्वेन्टी पोइन्ट सिक्स फाइभ मिटर आउँछ र लेन्थ भनेको टू पोइन्ट फाइभ इन्टु बी हुन्छ र यसो गर्दाखेरि लेन्थ भनेको फिफ्टी वान पोइन्ट सिक्स थ्री मिटर आउँछ त्यसै गरी हाम्रो इफेक्टिभ डेप्थ छ वान पोइन्ट फाइभ मिटर अब ओभरअल डेप्थ भनेको फ्री बोर्ड प्लस इफेक्टिभ डेप्थ हुन्छ अब फ्री बोर्ड कति राखिन्छ भन्दाखेरि जिरो पोइन्ट थ्री त्यसै गरी इफेक्टिभ डेफ्थ वान पोइन्ट फाइभ मिटर भइहाल्यो यो गर्दाखेरि वान पोइन्ट एट मिटर हुन्छ हेन्स द डाइमेन्सन अफ पोन्ड इज अब एल इन्टु बी इन्टु डी भनेको के त फिफ्टी वान पोइन्ट सिक्स थ्री मिटर बाई ट्वेन्टी पोइन्ट सिक्स फाइभ मिटर बाई वान पोइन्ट एट